अहिले हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 20 साबिकको विष्णु पादुका अहिले धरान उपमहानगरपालिका वडा नम्बर 20 रहेको यो काली खोलामा छौँ र यहाँनिर सिस्नो टिप्ने केही साथीहरूले चाहिँ किङ कोब्रा जस्तो देखिने सर्प देख्यौँ भनेर हामीलाई जानकारी गराएको हुनाले पूर्वको स्नेक म्यान भनेर चिनिनुहुने प्रेम विष्ट हामीसँग हुनुहुन्छ। यो खोला छिचोल्दै हामी आयौँ, यस्तो खोलामा हामी हिँड्दै हिँड्दै र चारपाउ घिसेर यो चिप्लोमा यसरी हामी आइपुगेका छौँ र अहिले प्रेम विष्ट हुनुहुन्छ स्नेक रेस्क्युअर। हामीले अहिले यहाँ जुन किङ कोब्रा शङ्का गरेकोले यो सर्प धामन साप मिलेको रहेछ र यो अहिले यो साप हामी हेरिरहेका छौँ र फोटो हामीले फोटो खिचेको हेर्दा त्यो मिलेर बसेको बेलाको फोटोहरू त्यो अब भाग्दैन यो फोटो पनि आएको छ होइन अब कस्तो किङ कोब्रा नै हो है अब यसलाई रेड स्नेक हुन्छ इङ्ग्लिसमा त्यो चाहिँ धामन होला होइन यहाँ चाहिँ हाम्रो र यसलाई चाहिँ इङ्ग्लिसमा रेड स्नेक भनिन्छ साढे चार मैले त यो मिलेको रहेछ क्या त्यो भएर ठुलो देखिएछ अति ठुलो देखिएको थियो। अहिले यो पुवालमा हामीले देखिरहेछौँ यो दाइ भित्र पस भित्र पस दाइ किङ कोब्रा भनिएको छ एकदमै खतरनाक सर्पहरूको किङ राजा भनेर चिनिने गर्दछ यो किङ कोब्रालाई हेर्नु होला यहाँ अहिले हामीले हेरिरहेका छौँ किङ कोब्रा भनेर आशंका गरिएको थियो र अहिले उहाँले किङ कोब्रा भन्नुभएको छ हेर्नुहोस् है हेर्नुहोस् हेर कहाँ कहाँ लकी पर्दैन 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 म हेर्दैछु। उहाँले अहिले किङ कोब्रा रिलिज गर्दै हुनुहुन्छ यहाँ जस्तै यो चाहिँ यहाँनिर धरानमा पहिलोपटक भेट्यो किङ कोब्रा यो आउने यो टिमले चाहिँ उहाँहरूले भेट्नु भएको थियो सुरुमा र सर्प खाएको देखेपछि हामीलाई खबर गरियो यो अहिले किङ कोब्रा पहिलोपटक पूर्वमा भेटियो
Ha, ha, ha.